नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द सरकारमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना मन्त्रीले सङ्घीयता खारेजी हिन्दू राष्ट्र पुनस्थापना गर्ने भन्ने विषयलाई लिएर दिएको एउटा अभिव्यक्तिले यति बेला सत्तारूढ दलहरूका बिचमा खैला बैला मचिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ती मन्त्रीलाई स्पष्टीकरण लिने त्यो चेतावनी दिनुभएको छ यद्यपि अहिलेसम्म उहाँले स्पष्टीकरण लिइसक्नु भएको छैन र यही विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी एमाले लगायतका सांसदहरूका बिचमा संसदमा जुहारी समेत चलेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी यो सरकारमा किन सामेल भयो होला भन्ने एउटा त्यो सामान्य कौतूहलता मात्रै होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति शुभेच्छा प्रकट गर्ने केहीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति असन्तुष्टि समेत जनाइरहेका सन्दर्भमा समयमा जुन विषय यति बेला बाहिरिएको छ यो के हो राष्ट्रिय प्रजातन्त्र पार्टी जे जसरी यति बेला अगाडि बढिरहेको छ उसको केही आलोचना भएको जुन अवस्था छ यो अवस्थाका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी आबद्ध विद्यार्थी नेताहरू चाहिँ के भन्छन् त हामी आजको यो संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन राप्र विसङ्गका सह संयोजक अभिवेन्द खनियासँग कुराकानी गर्दैछौँ उहाँलाई म स्वागत मा गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर छ तपाईँको पार्टी सरकारमा गइसकेपछि एक हिसाबले सामाजिक सञ्जालमा त्यो आलोचना भयो यो गणतन्त्र जसले भन्यो जसले गणतन्त्रका लागि मरिमेटेर लागि पऱ्यो होइन उसैको नेतृत्वको सरकारमा किन सामेल भए भनेर सोधिरहेको बेलामा तपाईँहरू विद्यार्थी नेताहरूको चाहिँ तपाईँहरूको तर्क सरकारमा जानुपर्छ भन्ने नै थियो कि या होइन गएर ठिक गरेन भन्ने थियो कि के थियो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा म आउँछु अब अहिले यो पछिल्लो राजनीतिक परिदृश्यलाई हेर्दाखेरि अब सरकार बनाउनको लागि जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ समर्थन गर्यो त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमति चाहिँ एकदमै अपरिहार्य थियो है र जुन तरिकाले चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ विश्वास गरेर एक किसिमको म्यान्डेट अहिलेको अवस्थामा आएको छ त्यसले केही हदसम्म चाहिँ हामीलाई सरकार बनाउनको लागि एउटा ठुलो बहुमत दिएको छैन कि हामी आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने अवस्था त्यो रहेन र रहे त्यो स्थितिमा चाहिँ सरकारमा गइराख्दाखेरि जनजीविकाका सवालहरूमा मान्छेका चाहिँ विभिन्न मुद्दाका सवालहरूमा चाहिँ र सरकारमा गएर चाहिँ गर्न सकिने काम किन नगर्ने त भन्ने खालको एक किसिमको चाहिँ डिस्कसन भएर नै पार्टी चाहिँ सरकारमा गएको मलाई लाग्छ अहिलेको अवस्थामा जनताले हेर्दाखेरि चाहिँ यो चाहिँ गलत निर्णय जस्तो देखिए तापनि कालान्तरमा जुन खालको हाम्रो नेतृत्व छ र जुन खालको हाम्रो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले चा, चाहिँ यसलाई चाहिँ केही काम गरेर नै चाहिँ देखाउनु जस्तो चा, तपाईँको पार्टी सरकारमा नगएको भए पनि त सरकार त बन्थ्यो नि होइन बन्थ्यो नि सरकार बन्ने त्यो अवस्था रहँदा रहँदै पार्टी सरकारमा किन गयो अब कस्तो भयो भने जुन बेलामा चाहिँ राप्रपाले समर्थन गरेको थियो राप्रपा चौथो चाहिँ स्वतन्त्र पार्टीपछि समर्थन पार्टी गर्न पार्टी गएको अवस्थामा चाहिँ त्यतिखेर चाहिँ पाँच बजेसम्म चाहिँ त्यो चाहिँ सहमति गरिसक्नुपर्ने अवस्था थियो र त्यो अवस्थामा चाहिँ राप्रपाले चाहिँ सहमति गरेर सरकारमा जाने विश्वासको मत दिने र सरकारमा जाने नजाने भन्ने विषयमा चाहिँ पार्टीमा छलफल भएकै हो र यो चाहिँ राप्रपाको भोट चाहिँ त्यसमा चाहिँ एकदमै चाहिँ क्रुसियल भोट डिफाइनिङ भोट भएको कारणले गर्दाखेरि नै राप्रपा सरकारमा गएको र लामो समयदेखि चाहिँ हुन्छ नि एक किसिमको सरकारमा गएर केही काम गर्ने तीव्र चाहना पनि नेताहरूमा हुनसक्छ र उहाँहरू काम गरेर देखाउनु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ यसपटक चाहिँ राप्रपा सरकारमा सहभागी भएको हो तपाईँ एकजना विद्यार्थी नेता तपाईँले आफ्नो माउ पार्टी राप्रपाको चुनावी घोषणापत्र त पढ्नुभयो होला होइन पढ्नुभयो पुरै हजुर त्यो के भने छ भनेदेखि राप्रपाले सत्ता राजनीति नगर्ने सत्ता राजनीति नगर्ने भनेर भनेको छ आफ्नै माउ पार्टी जसले घोषणापत्रमा जे लेख्यो त्यसलाई बिर्सिएर सत्तामा जाँदाखेरि तपाईँहरूले होइन हो त के गरे भनेर नेतृत्वलाई औँला ठडाउने त्यो हिम्मत किन नगर्या होइन हामीले त्यो हिम्मत गरेका छौँ होइन अब हाम्रो घोषणा पत्रमा सत्ताको फोरी राजनीतिमा नलाग्ने भनेर राप्रपा सरकारमा जानु भनेको यो सत्ता राजनीतिमा सामेल किसिमको सत्ता राजनीति नै हो हामीले त्यो विषयमा कुरा पनि उठाएका छौँ होइन त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुनुपर्छ जस्तै चाहिँ त्यो समयको माग चाहिँ अहिले चाहिँ हुन्छ नि एउटा मिश्रित किसिमले सरकार बन्नुपर्छ अवस्था छ कुनै पनि पार्टीलाई चाहिँ सरकार बनाऊ भन्ने खालको म्यान्डेट छैन यो चाहिँ घटना चाहिँ त्यो कारणले चाहिँ हुन्छ नि अलिकति मैले यहाँलाई सोधेको यहाँलाई सोधेको तपाईँहरू जस्ता युवा विद्यार्थीहरूले आफ्नो माओ पार्टीका नेताहरूसँग हिजो घोषणा पत्रमा एउटा कुरा लेख्ने र आज अर्को गर्ने भनेर तपाईँहरूले यतिसम्म सोध्नु भएन भनेदेखिमा जाँदा के हुन्छ सत्तामा नाजा नजाँदा के हुन्छ त्यो लेखाजोखा गर्नको लागि हामीले त त्यो निरन्तर सम्वाद गरेका छौँ र अहिलेको अवस्थामा चाहिँ सरकार बनाउनको लागि राप्रपाको सहभागिता चाहिँ अत्यावश्यक भएको कारण गर्दाखेरि जुन शब्द प्रयोग गर्नुभयो नि अहिले सरकार बनाउनका लागि अत्यावश्यक तपाईँको पार्टीको त्यो सहभागिता थियो र तपाईँको पार्टीले समर्थन गरेको थिएन भने पनि जुन अहिलेको सत्ता गठबन्धन हो त्यो सत्ता गठबन्धनबाट राप्रपालाई बाहिर राखेर हेर्ने हो भने पनि पुष्पकमल दाहाल प्रचण्डलाई बहुमत पुग्छ सर, सरकार जुन बेलामा चाहिँ सहमति भयो विश्वासको मत दिनको लागि चाहिँ एकाएक चाहिँ जुन राजनैतिक कोर्स चाहिँ परिवर्तन भयो नि केपी ओलीज्यू र चाहिँ प्रचण्डको भेटघाट भएपछि त्यसपछि समर्थन गर्ने दल त स्वतन्त्र पार्टी थियो त्यो हुँदासम्म सरकार बन्ने अवस्था थिएन त्यसपछि चाहिँ राप्रपाले चाहिँ समर्थन गरेको अन्य दलहरू चाहिँ हामी त्यहाँबाट बाहिरी त्यो मिटिङबाट बाहिरिसकेपछि आउनु भएको थियो त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ एक किसिमको विश्वासको मत दिइसकेपछि चाहिँ फेरि त्यो चाहिँ एउटा बालबच्चा जस्तो मत दिने भोलिपल्ट फेरि समर्थन फिर्ता गर्ने त्यो अवस्था सिर्जना नहोस् देशमा चाहिँ जुन तरिकाको एउटा गतिरोध छ त्यो चाहिँ अन्त्य होस् सरकारले चाहिँ एउटा मूर्त रूप पाओस् भनेर जस्तो नेपालका शीर्ष नेताहरूले होइन ठुला भनिएका नेताहरूले त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू बिर्सिहाल्छन् भन्ने त्यो एउटा त्यो मान्यता जस्तै छ कि होइन तर तपाईँहरू जो युवाहरू युवा विद्यार्थीहरू हुनुहुन्छ नि आफ्नो पार्टीले जो जारी गरेको घोषणापत्र हो त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरूलाई नै यसरी पुरै लत्याउँदाखेरि समेत तपाईँहरू यसरी पार्टीको बचाउमा लाग्नुहुन्छ नेताहरूले गरेका कामको बचाउमा लाग्नुहुन्छ भनेदेखि भोलि पार्टीको भविष्य कतिको सुन्दर देखिराख्नु भएको छ तपाईँहरूले होइन अब त्यसलाई त्यो रूपमा लिनु हुँदैन त्योपट्टि नजाउँ अहिले होइन जस्तै हामीले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले निरन्तर खबरदारी गरिराखेकै छौँ सडकमा पनि होइन र चाहिँ हामीले सक्ने अवस्थामा चाहिँ नेताहरूलाई भेटेर पनि हामीले खबरदारी गरेका छौँ अहिलेको अवस्थामा उहाँहरूले भनेअनुसार चाहिँ यो चाहिँ यो चाहिँ अपरिहार समयको मागको कारणले गर्दाखेरि मात्रै राप्रपा चाहिँ सरकारमा सामेल भएको तर राप्रपा सरकारमा सामेल भएको भन्दैमा राप्रपाले आफ्नो मूल्य मान्यताहरूलाई त बिर्सेको छैन अझै पनि हामी सडक र संसद दुवैको प्रयोग गरेर हाम्रो जुन मूल्य मान्यताहरू छन् जुन चाहिँ धर्मनिरपेक्षताको खारेजी गरेर सनातन हिन्दू राष्ट्रको स्थापना गर्ने त्यसै यो चाहिँ गणतन्त्र जुन खर्चिलो छ यो सङ्घीय व्यवस्था जुन खर्चिलो छ यसलाई चाहिँ उल्टाएर चाहिँ हुन्छ नि राज संस्था स्थापना गर्ने र चाहिँ एकात्मक शासन प्रणालीमा जाने भन्ने खालको कुराहरू त हामीले त्यसलाई त बिर्सेका छैनौँ नि त हाम्रो एजेन्डा त हामी अझै बलियो रूपमा प्रस्तुत गर्नको लागि नै सरकारमा छौँ जस्तो तपाईँको पार्टीका एकजना मन्त्री कानुन मन्त्रीले यो सङ्घीयता खारेज गर्ने हिन्दू राष्ट्र पुनस्थापना गर्ने भनेर भनिसकेपछि त्यो विषयले यति बेला दुवै सदन सङ्घीय सदनहरू त्यो तातिएको अवस्था छ प्रधानमन्त्रीले स्पष्टीकरण लिने भनेर पनि भन्नुभएको छ यद्यपि उहाँले लिइसक्नु भएको छैन प्रधानमन्त्रीले जो स्पष्टीकरण लिने भनेर भन्नुभयो अनि यो स्पष्टीकरण लिने भनेर उहाँले जे भन्नुभयो यसका प्रति तपाईँको भनाइ चाहिँ के छ स्पष्टीकरण लिनुहोस् ल हाम्रो मन्त्रीलाई भन्ने छ कि या के छ होइन अब सरकारमा प्रधानमन्त्रीले स्पष्टीकरण लिन्छु भनेपछि पक्कै पनि उहाँ कारवाहीमा अगाडि बढ्नुपर्छ भनेको स्पष्टीकरण उहाँले लिनै पर्छ त्यसमा चाहिँ मन्त्रीज्यूले किन त्यो कुरा गर्नुभयो भनेर त प्रश्न पार्नु नै हुनेछ र सरकारमा छु भन्दैमा चाहिँ कुनै पनि हाम्रा मन्त्री र हाम्रा नेताहरूले जुन यो लामो सङ्घर्ष गरेर चाहिँ यो सभासदको पदमा आउनुभएको छ या चाहिँ जनतालाई चाहिँ जुन एजेन्डा देखाएर चाहिँ यो ठाउँमा पुग्नु भएको छ उहाँले कदापि यो कुरालाई बिर्सिनु हुने छैन र आफ्नो एजेन्डामा खरो नै उत्रिनु हुनेछ बरु चाहिँ मन्त्रीले बरु त्यो पद छोड्नुपर्छ भने त्यो पद छोड्नको लागि हाम्रो मन्त्रीहरू चाहिँ पदको लोलुप हुनुहुन्न त्यो छोड्नुहुन्छ तर आफ्नो एजेन्डामा कहिले पनि एकजना मन्त्रीलाई स्पष्टीकरण लिन्छु भनेर भन्नुको मतलब आ, एक खालको त्यो कारबाहीको एउटा स्टेप पनि होइन प्रधानमन्त्रीले स्पष्टीकरण लिनुभयो भनेदेखि स्पष्टीकरण पत्र दिएरै भए पनि सरकारमा बसिरहनुपर्छ भन्ने तपाईँहरूको मान्यता छैन यहाँ प्रधानमन्त्रीले केही गरी स्पष्टीकरण सोध्नुभयो भनेदेखि सरकारबाट बाहिरिनुपर्छ होइन यदि प्रधानमन्त्रीले स्पष्टीकरण सोध्नुभयो भने चाहिँ हामीले विशेष स्पष्टीकरण बुझाउँदाखेरि पनि चाहिँ त्यो चित्तबुद्ध अवस्था छैन भने चाहिँ हामी लाचार भएर सरकारमा बस्दैनौँ तर त्यो अवस्थाको सिर्जना नहोला प्रचण्डज्यूले नै त्यसमा केही कारवाही अगाडि बढाएको जस्तो देखिँदैन अहिले पछिल्लो समय स्पष्टीकरण तपाईँको पार्टीका नेताहरूले भनौँ न मन्त्रीले तपाईँको पार्टीका मन्त्रीले स्पष्टीकरण बुझाउँदाको बखतमा पनि उहाँले मान्यौँ प्रधानमन्त्रीले लिनुभयो तपाईँको पार्टीले का मन्त्रीले बुझाउनु भयो भनेदेखि बुझाइसकेपछि प्रधानमन्त्रीलाई लचित्त बुझ्ला नबुझला एउटा कुरा भयो होइन तर अगी त्यो स्पष्टीकरण अघि मैले भने जस्तो स्पष्टीकरण प्रधानमन्त्रीले लिने अवस्था आउनु भनेकै त्यो मन्त्रीका प्रति चाहिँ एक खालको कारबाहीको एउटा स्टेप हो होइन त्यो कारबाही भोगेरै सरकारमा बस्नु त्यो अवस्थासम्म मन्त्रीज्यू सरकारमा बस्नुहुन्न बस्नु हुँदैन बस्नु हुँदैन र उहाँ पक्कै पनि बस्नुहुन्न उहाँ चाहिँ आफैमा चाहिँ एक किसिमको चाहिँ उच्च ओदामा पुगिसकेको व्यक्तित्व हुनुहुन्छ उहाँलाई चाहिँ सरकारी काम कारवाहीदेखि लिएर चाहिँ विभिन्न चाहिँ प्रशासनको चाहिँ एक किसिमको जानकारी छ राम्रैसँग उहाँ चाहिँ आफ्नो नैतिकता गुमाएर सरकारमा पक्कै बस्नुहुन्न भन्ने नै हामी तपाईँ के भन्नुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ताकि तपाईँको पार्टीले अघि भने जस्तो यो सङ्घीयताको सवालमा हिन्दू राष्ट्रका सवालमा राष्ट्र संस्थाका सवालमा तपाईँहरूको फरक मत हुँदाहुँदै पनि तपाईँहरूको पार्टी सरकारमा सहभागी भयो होला होइन त्यति बेला यी एजेन्डाका विषयमा चाहिँ अब हामी सरकारमा गइसकेपछि बोल्दैनौँ है भनेर भनेको होइन होला तर त्यो थाहा हुँदाहुँदै पनि प्रधानमन्त्रीले जो स्पष्टीकरणको चेतावनी दिनुभयो नि प्रधानमन्त्रीलाई के भन्नुहुन्छ तपाईँ अब प्रधानमन्त्रीज्यूले चाहिँ Uh, कसको काँधमा चढेर चाहिँ सरकार बनेको हो त्यो कुरा चाहिँ बिर्सिनु भएन अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ जुन तरिकाले उहाँले युटर्न लिएपछि चाहिँ जुन तरिकाको चाहिँ एउटा फरक राजनैतिक विचारधारा बोक्ने पार्टीहरूले पनि उहाँलाई सहयोग गर्नुभयो उहाँलाई चाहिँ हुन्छ नि एक किसिमको चाहिँ राजनीतिक परिदृश्यमा अगाडि लगाउनु भयो त्यो कुरा चाहिँ उहाँले बिर्सिनु हुँदैन र चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो व्यक्तिगत अधिकार र पार्टीको नेताहरूलाई चाहिँ आफ्नो एजेन्डा बोल्नको लागि कसैले पनि थुनछेक गरेर त्यो हुने अवस्था अब नेपालमा छैन किनकि अहिलेको नेपालको माग भनेकै एउटा राजनीतिक कोर्स करेक्सनको माग हामीले गरिरहेका छौँ त्यही भएर प्रचण्डज्यूलाई त अब खासै भन्नु त केही छैन तर यी यस्ता चाहिँ पब्लिसिटी स्टन्टले चाहिँ अब चाहिँ काम गर्ने छैन अब चाहिँ हामी कामै गरेर देखाउनको लागि चाहिँ नयाँ शक्तिहरू आइसकेका छन् यो यसमा उहाँ सचेत हुन जरुरी तपाईँले जो स्टन्ट भन्नुभयो नि त्यो स्टन्ट त तपाईँको पार्टीका मन्त्रीले चाहिँ देखाइरहनु भएको छ भनेर भन्छन् मान्छेहरूले किनकि थाहा छ सरकारमा रहेको एकजना मन्त्री जो त्यहीँभित्र प्रतिपक्षी जसरी बस्न सक्दैन बस्न पाउँदैन होइन सरकारमा पनि बस्ने ए अहिलेको गणतन्त्र होइन सङ्घीयता धर्मनिरपेक्षता को आ, कुद, आ, कुद जुन संविधान हो त्यो संविधान अन्तर्गत नै सबै सांसद बन्ने त्यसपछि जो सरकारमा रहेर रह, अनि त्यही गणतन्त्रका विरुद्धमा त्यही सङ्घीयताका विरुद्धमा त्यही धर्मनिरपेक्षताका विरुद्धमा बोल्नु भनेको चाहिँ त्यो अर्को स्ट चाहिँ उहाँले त्यो होइन व... अब देखाउनु के चाहिँ जानकारी हुन हामीलाई जरुरी छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको चारजना सभासद हुँदा पनि उहाँहरूले संविधान जारी हुँदा त्यही बेलामा नै नोट टिसेन्ट लेख्नु भएको छ होइन mm. त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यही राजनैतिक प्रणालीलाई चाहिँ उपयोग गरेर यही संसदमा बहुमत ल्याएर नै हामी यो राजनीतिक व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ त्यही भएर यो हामीसँग चाहिँ केही सिट पर्याप्त रूपमा हुँदाखेरि चाहिँ उहाँहरूले हामीलाई बोलाएर हामी सरकारमा गएका हौँ नि त त्यही भएर त हामीले त आफ्नो कुराहरू राख्छौँ राख्छौँ नै हामी त्यसमा चाहिँ यो डबल स्ट्यान्डर्ड भन्ने कुरा त्यस्तो केही छैन आफ्नो कुरा राख्छौँ होइन मन्त्रीहरूले सरकारमा नै रहेर सङ्घीयताको विरोध गर्नुहुन्छ हिन्दू राष्ट्रका पक्षमा बोल्नुहुन्छ बोल्नुहुन्छ ए अहिलेको गणतन्त्र खारेजी भनेर भन्नुहुन्छ यदि त्यो प्रधानमन्त्रीलाई चित्त बुझ्दैन भनेदेखि हाम्रा मन्त्रीहरूलाई निकालिदियो हुन्छ भन्ने हो यदि उहाँको हिम्मत छ र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बिना पनि चाहिँ यो सरकार चल्न सक्छ भन्ने उहाँमा त्यो दम्ब छ भने हामी त्यसमा चाहिँ तयार नै छ त्यो त तयार हुनु होला तर मान्छेहरू त भन्दैन सबै नेताहरू भर्खर सरकारमा जानु भएको छ होइन होइनताहरू हुनुहुन्छ होइन आफ्नो क्षेत्रबाट चुनेर आएको नेताहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा विज्ञता भएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुनै पनि खालको चाहिँ सरकारी पदको चाहिँ यो कुनै खालको लोभ छैन उहाँहरू त्यसबाट बाहिरिन पनि केही आफ्नो समय राख्नुहुनेछ छैन यदि त्यस्तो सिचुएसन आएको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्मम भन्दा निर्मम डिसिजन पनि लिन सक्छ जस्तो अहिले यो भनौँ न प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर देशमा राज संस्था फर्काउन सकिन्छ भन्ने तपाईँहरूको बुझाइ हो अब त्यो ठ्याक्कै कस्तो भन्दाखेरि चाहिँ अहिलेको पछिल्लो अवस्थामा चाहिँ देशमा जनतामा चाहिँ मान्छेमा मा एक किसिमको त्यो चाहिँ छ सोचमा चाहिँ अलिकति फरक हुनुपर्छ हाम्रो चाहिँ राजनीतिक घटनाक्रम चाहिँ परिवर्तन हुनुपर्छ भन्ने छ हामीले चाहिँ अब प्रचण्डको सरकारमा चाहिँ सहभागी हुँदैमा चाहिँ केही पनि बोल्न नपाउने भन्ने त छैन नि त होइन हामीले आफ्नो पार्टीको काम कारवाहीहरू अगाडि बढाइरहेका छौँ सङ्गठन चुस्त दुरुस्त स्तरमा चाहिँ सङ्गठन विस्तार भइरहेको छ ठाउँ ठाउँमा सभा सम्मेलन भइरहेका छन् नेताहरूले गएर सम्बोधन गर्ने क्रम जारी नै छ होइन हामीले चाहिँ यो चाहिँ जनजीविकाको सवालमा सरकारमा बसेर गर्न सक्ने काम गर्ने र चाहिँ एक किसिमको माहौल राज संस्था पुनर्स्थापनाको लागि चाहिँ बनाउनको लागि चाहिँ हामी अब अर्को सन्दर्भ हामीसँग धेरै समय छैन जस्तो तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र यो विद्यार्थी सङ्गठन होइन विभिन्न पेसागत सङ्घ सङ्गठनहरू यिनीहरूको यो काम छैन यिनीहरूलाई खारेज गर्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँ राप्रपाको विद्यार्थी सङ्गठनको सहसयोजक हुनुहुन्छ के भन्नुहुन्छ तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्षको जो बेला बेलावखत आउने त्यो बढाइका प्रति अब त त्यो उहाँको व्यक्तिगत भावना हो जस्तो लाग्छ मलाई होइन रविन्द्र मिश्रज्यूप्रति उहाँको विचार र उहाँको विचारभन्दा माथि देश दस्तावेजप्रति मेरो सम्मान नै छ धेरै नै र चाहिँ उहाँले बेला बेलावकतमा त्यो भन्नुभएको अन् अन्य पार्टीमा हुँदाखेरि भन्नुभएको मैले पनि सुनेको छु सायद अहिले उहाँको मानसपटलमा केही परिवर्तन भएको छ यो विषयमा र अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने विद्यार्थी सङ्गठन मात्रै यस्तो एउटा चाहिँ सङ्गठन हो जुन चाहिँ हरेक पार्टीमा हुनुपर्छ बरु पेसागत अन्य शिक्षक सङ्गठन नहुन् कर्मचारी सङ्गठन नहुन् तर विद्यार्थी सङ्गठन भनेको त कमाउने ठाउँ होइन नि शिक्षक सङ्गठन भनेको त शिक्षकको लाभमा बस्दा बस्दै पनि सङ्गठन गर्ने हो कर्मचारी सङ्गठन भनेको त सरकारी सुविधामा रहिरहँदा पनि साङ्गठनिक कार्यक्रम गर्ने तर एउटा विद्यार्थी भनेको के हो एउटा विद्यार्थी भनेको आफ्नो शिक्षालयमा विश्वविद्यालयमा चाहिँ ज्ञान आर्जन जा गर्न जाने ठाउँ हो नि त त्यहाँ ज्ञान आर्जन गर्ने क्रममा कहिले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि हुन्छ कहिले चाहिँ शिक्षा कहिले चाहिँ एफिलिएसन फ्रीमा वृद्धि हुन्छ त्यो फी वृद्धि हुँदाखेरि आवाज उठाउने सङ्गठन हो विद्यार्थी सङ्गठन ती चाहिँ अन्या अन्य अन्याय हुँदाखेरि अत्याचार हुँदाखेरि चाहिँ बोल्ने सङ्गठन हो विद्यार्थी सङ्गठन हो ती कारणले गर्दाखेरि गर बरु अरू कुनै पनि सङ्गठन नहुन् अरू कुनै पनि पेसागत सङ्गठन नहुन् तर विद्यार्थी सङ्गठन र पेसागत सङ्गठनलाई एउटै तुलामा राखेर हेर्नु नै गलत हो जस्तो लाग्छ सङ्गठन कुनै पनि पेसागत सङ्गठन होइन यो त मात्र निर्विक सेवा गर्ने जस्तो यो विद्यार्थी सङ्गठनको आवश्यकता औचित्य विषयमा तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्षले जो उठाउने गर्नुभएको जो प्रश्न छ त्यो उहाँले नबुझेर उठाउनु भयो होला कि तपाईँहरूले ज्यादा बुझ्नु बुझ्नुभयो कि उहाँले नबुझ्नु नबुझ्नुभयो कि या के हो त यो होइन अब त्यसमा उहाँको बुझाइ र हाम्रो अलिकति बुझाइमा फरक भएको हुनसक्छ तर त्यसमा हामी निरन्तर छलफलमै छौँ अहिले सायद त्यो विषयमा उहाँको केही राय छैन होला किनकि विद्यार्थी भनेको एउटा यस्तो सङ्गठन हो जुन हरेक कलेजमा चाहिँ हरेक चाहिँ विश्वविद्यालयमा चाहिँ जरुरी छ भन्ने नै हाम्रो मान्यता तपाईँ त्यो अब राप्रवेशको अध्यक्षका लागि नै त्यो चाहना गरिरहनु भएको छ क्यारे तपाईँ किन अध्यक्ष बन्न खोज्नुभयो राप्रवेशको अब राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एउटा यस्तो सङ्गठन हो जुन अहिले हुन्छ नि स्थापना भएको तिस वर्ष लगभग भइसक्यो Mm -hmm. अब यो तिस वर्ष लगभग भइसक्यो र रा, हाम्रो राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनको प्रथम अध्यक्ष पनि राजन माननीय राजन लिङ्गदेनज्यू नै हुनुहुन्थ्यो अहिलेको mm -hmm. उप प्रधानमन्त्री पनि हुनुहुन्छ र एउटा त्यस्तो छवि भएको नेता जन्माउन सक्ने विद्यार्थी सङ्गठन अझै पनि किन शैशव कालमा छ त अहिले चाहिँ किन हाम्रो साङ्गठनिक गतिविधि कम भएको छ त एउटा चाहिँ सफल र समृद्ध नेतृत्व दिन सक्ने नेता नभएर हो जस्तो लाग्छ र मलाई चाहिँ म त्यो जुन खाडल छ त्यो खाडल चाहिँ म पूर्ण सक्छु र हरेक विश्वविद्यालयमा चाहिँ विद्यार्थीको विसङ्गति विरुद्ध विद्यार्थीको हकितका लागि लड्न सक्ने बोल्न सक्ने एउटा चाहिँ शक्ति चाहिँ हामीले बनाउन सक्छौँ राष्ट्र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन चाहिँ एउटा त्यस्तो सङ्गठन हुनसक्छ भनेर चाहिँ म नेतृत्वको लागि तयार भइरहेको छु र हामीले चाहिँ देख्छौँ नि साम्यवादी र समाजवादी सोच राख्ने विद्यार्थी सङ्गठनहरू छन् जुन चाहिँ अहिले उनीहरू निजी कलेजलाई नै दोहन गरिरहेका छन् निजी कलेजमा नै गएर राजनीति गर्ने त्यहीँका कलेजहरूबाट चाहिँ केही चाहिँ हुन्छ नि पैसा लिने या चाहिँ विभिन्न पत्र काटेर चाहिँ त्यस्तो खालको राजनीति चाहिँ अहिलेको अवस्थामा छ अहिलेको विद्यार्थी सङ्गठन भन्ने बित्तिकै एउटा यो चाहिँ एकदमै घिनलाग्दो सङ्गठन हो यो चाहिँ हुन्छ नि कमिसनमा चाहिँ बिक्ने सङ्गठन हो यो चाहिँ कलेज सञ्चालकहरूसँग मिलेर चाहिँ चलाउने सङ्गठन हो भन्ने यो एक किसिमको परिदृश्य जुन छ चा, यसलाई चाहिँ चिरेर नेपालमा चाहिँ एउटा वैदिक सभ्यतासहितको चाहिँ विद्यार्थीहरू पनि चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने खालको यो सङ्गठन बनाउन चाहन्छु अब सोभि निर्वाचन पनि आउँदैछ होइन सो यो निर्वाचनमा त अब भाग लिने नै होला हजुर जसरी यो प्रतिनिधि सभा प्रदेश प्रदेशसभाका निर्वाचनमा तपाईँको माओ पार्टीले गणतन्त्रवादीहरूसँग जो अङ्कमाल गर्यो नि तपाईँहरू पनि गणतन्त्रवादी विद्यार्थी सङ्गठनहरूसँग अङ्कमाल गर्ने कि या एक्लै लड्ने त्यो साहस हिम्मत तपाईँ होइन हाम्रो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका साथीहरू हरेक कलेजमा हरेक विश्वविद्यालयमा चाहिँ तम तयार हुनुहुन्छ उन जुन ठाउँमा सोभिका मितिहरू घोषणा भएका छन् त्यहाँ लड्नको लागि हाम्रो विद्यार्थी साथीहरू प्यानलसहितै साथी एकदमै तम तयार रहेको अवस्था छ र हामी कुनै पनि यी हुन्छ नि यी कुनै पनि साम्यवादी र समाजवादी विद्यार्थी सङ्गठनहरूसँग मिलेर चाहिँ चुनावमा जाँदैनौँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एक्लै र आफ्नो शक्तिको भरमा चाहिँ विभिन्न विश्वविद्यालयमा चाहिँ एकदम लहर लिएर आएर चाहिँ विजय हुनेछ अहिले चाहिँ अरू कुनै विद्यार्थी सङ्गठनले गणतन्त्रवादी विद्यार्थी सङ्गठनहरूले तपाईँहरूलाई नपत्याएर चाहिँ एक्लै भए पनि अब लड्ने भनेर भन्नुभयो कि या कसैले आऊ न मिलाऊ भनेर भन्दा भन्दै पनि होइन हिजो माओ पार्टीका नेताहरू विभिन्न त्यो ठाउँमा मिलेर चुनाव लड्दाखेरि व्यापक खोइरो जनताले खनी मान्छेहरूले व्यापक खोइरो ख त्यो भएर त्यति धेरै गाली किन खानु बरू हामी एक्लै लड्छौँ नि भन्ने त्यो बुद्धि पलाएर चाहिँ यसो गर्नु होइन अहिले पछिल्लो अवस्थामा युवामा विद्यार्थीमा हुन्छ नि एक किसिमको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आयो यसले बोकेका मुख्य एजेन्डाहरूप्रति चाहिँ एक किसिमको लगाव बढ्दै गएको छ र त्यो चाहिँ उदाहरण हामीले विभिन्न कलेजमा विभिन्न विश्वविद्यालयमा विभिन्न आङ्गिक क्याम्पसहरूमा इकाइ गठनको क्रममा देखेका नै छौँ र अब चाहिँ हामी एउटा यस्तो शक्तिको रूपमा उदय हुँदैछौँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सिट ल्याउला भन्दाखेरि जनताले चाहिँ विश्वास गर्न नसक्ने अवस्था र त्यही र त्योभन्दा पनि राम्रो अवस्था अहिले कलेजहरूमा चाहिँ ब बनिरहेको छ र हामी चाहिँ एक्लै नै विभिन्न ठाउँमा चाहिँ यो चाहिँ सोभि चाहिँ जित्न सक्छौँ र हामीलाई अन्य विद्यार्थी सङ्गठनहरूबाट पनि सँगै मिलाउँ सँगै अगाडि बढौँ भन्ने कुराहरू आइरहेको छ तर हामी चाहिँ विचार आफ्नो चाहिँ आफ्नो विचारमा अडिग रहेर रहे चाहिँ यसमा चाहिँ हामी चाहिँ एक्लै नै जाने निर्णय गरेका छौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि धेरै आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन राप्र सह संयोजक अभिवेन्द खनियासङ्क वासङ्कको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार